सिद्धान्तकै कुरा गर्ने हो भने स्थानीय निकायलाई जति बढी अधिकार दिइयो प्रजातन्त्र त्यति नै बलियो हुन्छ भनिन्छ। राजधानीमा नेताहरू शासनको अधिकार प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कि संसदले छानेको प्रधानमन्त्रीलाई भनेर बहस गरिरहँदा हामी भने स्थानीय निकायको सरकार कसरी सञ्चालन भएको छ भनेर बुझ्न अर्घाखाँची आइपुगेका छौँ। स्थानीय सरकार सञ्चालन सम्बन्धी साझा सवालको आजको बहस अर्घाखाँची सदरमुकाम सन्धि खर्कबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। विगत 9 वर्षदेखि स्थानीय निकाय जनप्रतिनिधि विहीन छ, कहिले कर्मचारी त कहिले मनोनित र कहिले राजनीतिक दलका कार्यकर्ताहरूको समूह, सर्वदलीय संयन्त्रबाट स्थानीय निकाय सञ्चालन हुँदै आएको छ। पछिल्लो आर्थिक वर्षमा झन्डै 40 अर्ब रुपैयाँ स्थानीय निकायको विकास निर्माणका लागि छुट्याइएको थियो। त्यसरी छुट्याइएको रकमको ठुलो हिस्सा अनियमितता भएको भन्दै सरकारले स्थानीय निकायको त्यो सर्वदलीय संयन्त्र विघटन गरेको छ। अब कसरी सञ्चालन होला त स्थानीय निकाय? आज हामी यो विषयमा छलफल गर्न स्थानीय विकास मन्त्री टोपबहादुर रायमाझीको गृह जिल्ला अर्घाखाँची आइपुगेका छौँ। र हामीसँग हुनुहुन्छ स्थानीय विकास मन्त्री टोपबहादुर रायमाझी अनि नेकपा एमालेका नेता एवं पूर्व स्थानीय विकास मन्त्री उर्मिला आर्याल र अर्घाखाँची सदरमुकाम सन्धि खर्कमा तयार हुँदै गरेको आजको यो छलफलमा स्थानीय निकायमा काम गरेका राजनैतिक दलका प्रतिनिधि र यहाँका स्थानीय सर्वसाधारण गरी झन्डै 300 जना सहभागीहरूको उपस्थिति छ। यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु कार्यक्रममा र छलफल अगाडि बढाउँ। मन्त्रीज्यू, म तपाईँबाटै सुरुवात गरौँ। अब स्थानीय निकाय सञ्चालनको विषयमा, सञ्चालनका लागि गठन भएको सर्वदलीय संयन्त्रलाई भ्रष्टाचारको अखाडा नै भयो त्यो भनेर तपाईँहरूले विघटन गरिदिनु भयो, खारेज गर्नुभयो, खासमा कति भए रहेछ त्यहाँ भ्रष्टाचार चाहिँ? अब भ्रष्टाचार कति भएको छ भन्ने कुराहरू भन्दा पनि जति सञ्चार माध्यमहरूमा यसको प्रचार भइरहेको छ र प्रचार आएको छ त्यसमा त्यति सत्यता भेटिँदैन। तर पनि के छ भन्नुहुन्छ भने जति भ्रष्टाचारको कुरा गरिएको छ, जति बजेट स्थानीय निकायहरूमा परिचालन भइरहेको छ त्योभन्दा पनि बढी बजेट बढी भ्रष्टाचार भयो भन्ने कुरा आइरहेको छ। यो हुन सक्दैन। केही राम्रो काम पनि म भनिरहेको छैन। केही केही ठाउँमा प्रश्न उठेको, केही केही ठाउँमा बजेटहरू अथवा योजनाहरू दुरुपयोग भएको भन्ने कुराहरू हामीलाई पनि लागिरहेको थियो। कतिपय ठाउँमा राम्रो काम पनि भएको छ, कतिपय ठाउँमा त्यहाँ दुरुपयोग पनि भएको छ। त्यसलाई स्थानीय विकास मन्त्रालयबाट गम्भीरतापूर्वक त्यसको अनुगमन गर्ने र जहाँ दुरुपयोग भएको छ, जहाँ त्यसको हेराफेरी भएको छ त्यस्तो ठाउँमा हामीले दण्डित गर्ने, जहाँ राम्रो काम भएको छ त्यसलाई पुरस्कृत गर्ने परम्परा र प्रक्रियाको सुरुवात गर्नको लागि पनि हामी स्थानीय विकास मन्त्रालयबाट हामी गृह कार्य गरिरहेका थियौँ। भनेपछि त्यो भ्रष्टाचार भएको ठाउँको भ्रष्टाचारमा संलग्न स्थानीय निकाय त्यो संयन्त्र र निकायका अरू मान्छेलाई तपाईँहरू कारवाही गर्नुहुन्छ? हामी त्यसको लागि अध्ययन गरिरहेका छौँ, केही ठाउँमा सुरु पनि गरिरहेका छौँ। तपाईँसँग कति भ्रष्टाचार भएको भन्ने तथ्याङ्क चाहिँ रहेन त्यसो भए? ठ्याक्कै अब यति भने त हामीले अध्ययन गर्नुपर्दछ। तर तपाईँकै मन्त्रालयका लागि संयुक्त राष्ट्रसङ्घीय एउटा नियोग जसले अनुसन्धान गरेका थियो उसले पहाडमा 25% र तराई र हिमालमा 80%भन्दा बढी रकम भ्रष्टाचार भएको भनेर एउटा प्रतिवेदन दिएको भनिन्थ्यो नि, सही हो त्यो? अब त्यो प्रतिवेदन हामी कहाँ पनि आइरहेछ। हामीले त्यसको लागि फिल्डमा गएर अनुगमन कमिटी बनाएर त्यसको लागि अध्ययन अनुसन्धान गरिरहेका छौँ। केही ठाउँमा जस्तो कि काठमाडौँ महानगरपालिकामा केही त्यस्ता केसहरू भेटिसकेपछि, योजनामा हेराफेरी देखिसकेपछि महानगरपालिकाको हामीले कार्यकारी प्रमुखले हामी चेन्ज गऱ्यौँ र उनलाई चाहिँ अलि त चाहिँ वाचमा राखिरहेका छौँ। जस्तो कि जनकपुर नगरपालिकामा पनि हामीले त्यहाँनिर अलिकता त्यसलाई चाहिँ वाच गरेर त्यसलाई चाहिँ परिवर्तन गरेका छौँ र अनुसन्धान गरिरहेका छौँ। जस्तो कि रौतहट बारा पर्साको कुराहरू पनि छ, त्यहाँ पनि हामीले केही अब एलडीओहरूलाई केही कार्यकारी प्रमुखहरूलाई हामीले अनुसन्धानमा राखिरहेका छौँ। त्यस कारणले हामीले देशव्यापी रूपमा अब केन्द्रदेखि जिल्लासम्म पनि हामी छड्के रूपमा त्यसको लागि अनुगमन गर्ने र हामीले त्यसलाई जानकारी नदिएर गर्ने, जहाँ दुरुपयोग भएको छ त्यसलाई हामीले अब दण्डित गर्ने, जहाँ राम्रो काम भएको छ त्यसलाई पुरस्कृत गर्ने हाम्रो उद्देश्य छ। उर्मिला अर्यालज्यू, तपाईँ पनि स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो केही समय अघि। अहिलेको सरकारले खारेज गर्ने जुन निर्णय गर्यो स्थानीय निकाय सञ्चालन गर्न बनेको राजनीतिक संयन्त्र, त्यो निर्णय ठिकै हो? अब यो सर्वदलीय संयन्त्र खारेज गरेको कुरा, सर्वदलीय संयन्त्रले कति भ्रष्टाचार गर्यो के गर्यो भन्ने भन्दा पनि
त्यो प्रक्रिया कति ठिक थियो भन्ने कुरो प्रमुख कुरो हो। त्यस कारण सर्वदलीय संयन्त्रमा एउटा पार्टीबाट एकजना प्रतिनिधि जाने, त्यसपछि योजना बजेटहरू जे छ त्यो मिलेर चाहिँ योजना मिलाएर सबै पार्टीले मिलाएर एउटा एउटा योजना लाने भन्ने खालको परिपाटी अलि बढी भएको मैले महसुस गरेँ हुँ। र त्यो महसुसले मलाई के आभास गरायो भने त्यहाँ विशेष गरी सर्वदलीय संयन्त्रको प्रतिनिधित्वमा महिलाहरूको सहभागिता छैन, आदिवासी जनजातिहरूको प्रतिनिधित्व अलिक कमजोर छ, दलितहरूको प्रतिनिधित्व कमजोर छ, र साँच्चीकै गाविसमा जाने बजेट, जीविसमा जाने बजेट, नगरपालिकामा जाने बजेट, त्यहाँको हरेक बासिन्दाले मेरो जिल्ला गाविस र नगरपालिकामा यति बजेट आयो भन्ने कुरा जानकारी नपाएपछि त्यहाँ घोटाला हुन्छ। अब भ्रष्टाचारको तपाईँले तथ्याङ्क माग्नुहुन्छ, म पनि दिन सक्दिनँ। कारण के छ, त्यो सम्पूर्ण प्रक्रिया मिलेरै त्यहाँ फर्सेट हुन्छ। अब त्यो सबै स्थानीय निकाय तपाईँले भन्नुभयो त्यहाँ अलिक बाँडीचुँडी हुन्थ्यो भनेर भन्नुभयो, त्यसबाट तपाईँहरूको पार्टी स्थानीय निकायसम्म पनि आउँथ्यो कि क्या त्यो रकम बाँडीचुँडी हुँदै गर्दा चाहिँ? अब हेर्नुहोस्, यो चाहिने मेरो पार्टीको कुरा मात्र होइन, होइन ताली पिट्नु भयो, ताली सबैलाई लाग्छ। यो मलाई माओवादी पार्टीको मन्त्रीले फोन गरेर मेरो फलना जिल्लामा हेर्न दुईजना गए, हाम्रोबाट फलना चाहिँ आधिकारिकको गरिदिन्न भन्नुभयो तत्कालीन मन्त्रीले। एकजना, म अहिले नाम लिन्न किन भन्नु, मेरो पार्टीको पनि हालत त्यही थियो, अरू पार्टीको पनि हालत त्यही थियो। म झुट बोल्न चाहन्छु, होइन त्यस कारण चाहिँ के हो भने, होइन सिस्टमलाई ठिक गाह्रो भने सबै बिग्रिन्छ, यो कुरोलाई हामीले स्वीकार्नुपर्छ। मैले मेरो चाहिँ एकदम ढाकचोप गर्ने, अर्काको चाहिँ उदाङ्ग गर्ने मेरो सोच होइन। अब तपाईँहरू दुवैजनाको अनुभव हेर्दाखेरि त्यस्तो संयन्त्रले काम गर्दा जनउत्तरदायी कम हुने भएले राम्रो काम भएन भन्ने पनि भयो, सायद त्यही भएर सरकारले विघटन गर्ने निर्णय गरे होला, काहीँ राम्रो पनि भयो भनेर भन्नुभयो। यहाँका स्थानीयवासी, यो सन्धि खर्काका स्थानीयवासी, तपाईँहरूको अनुभव चाहिँ के छ? म शोभाहर पन्थी, नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको अध्यक्ष। भनेपछि कस्तो देख्नुभयो तपाईँले यहाँ बसेर पत्रकारिता गर्दाखेरि चाहिँ शोभाकर जी? मलाई अनौठो कुरा लाग्यो, नेपालमा कौवाले कान लग्यो भनेर अन्यथा नहोस्, यसको अनर्थ नलागोस्, अर्को कान जोगाउनुको सट्टा त्यो लगेको कान खोज्ने परिपाटी रहेको छ। सञ्चार माध्यममा के आयो र बाहिरबाट दात्री निकायले के भने, त्यसको आधारबाट हामीले सर्वदलीय संयन्त्र भङ्ग गरेका छौँ। सम्पूर्ण राजनीतिक दलहरूले चयन गरेर पठाएका प्रतिनिधिहरूले विनियोजन गरेको बजेट दुरुपयोग हुने, तर एकजना कर्मचारीको निर्णयबाट, अर्थात् भनौँ अमुक बोलवाला पार्टीको तर्फबाट बनाइएको समितिबाट विनियोजित रकम सही ठाउँमा जान्छ भन्नु यहाँको अनुभव चाहिँ सभाकर चाहिँ कस्तो थियो? राम्रो काम भएको थियो अथवा यहाँ पनि त्यस्तै अनियमितताका जुन खबरहरू आएका थिए त्यस्तै यहाँ पनि थियो कि? कोही पनि दुल्दिन आएको हुँदैन। हामीले सबैका सरकारहरू, स्थानीय निकायहरू हेरिसकेका छौँ, तुलनात्मक रूपबाट मेरो व्यक्तिगत विचारमा राम्रो छ। मनिष सभाकर जी, दुध लिनु आएको कोही पनि हुँदैन भन्नुभयो तपाईँ, पत्रकार महासङ्घको जिल्ला प्रमुख हुनुहुँदो रहेछ अध्यक्ष। पत्रकार महासङ्घसम्म त आइपुगेका थिएन नि सर्वदलीय संयन्त्रको भागभण्डा? त्यो आयो भन्नेसँग मेरो सहमत छैन र कसैको पनि सहमति हुन सक्दैन। एकदम धन्यवाद। मेरो नाम यमुना भुषाल, म पनि एउटा राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति। तपाईँ पनि संयन्त्रमा हुनुहुन्छ? संयन्त्रमै छु म। भएको कारणले गर्दा केही कमी कमजोरी थिए, कतिपय ठाउँमा राम्रा कामहरू पनि भइराखेका छन्, कतिपय ठाउँमा नराम्रा काम पनि भएका छन्। जस्तै हाम्रो मन्त्री आवास तथा भौतिक योजना मन्त्री हुँदा 5 करोड रकम चाहिँ एकलौटी प्रकारले उहाँको पार्टीका उपभोक्ता समितिका सदस्यहरू बनेर, अनि त्यहाँ चाहिँ सहमति भएन, सहमति नभइसकेपछि हामीले चाहिँ सबै राजनीतिक दलहरू बसेर ल सहमति जुटाउँ, यसमा सबैको सहमतिको आधारमा चाहिँ विकास निर्माण गरौँ, एकलौटी चाहिँ गर्न हुँदैन भनेर हामीले कुरा गर्दा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर पनि हामीले सहमति जुटाउन खोज्यौँ, तर उहाँहरू सहमति हुनु भएन र त्यहाँ चाहिँ अलिकति अनियमितता भयो एकलौटी प्रकारको। र अहिले हामीले अख्तियारमा पनि माओवादी बाहेक अरू राजनीतिक दलहरूले हामीले अख्तियारमा पनि मुद्दा हालेका हौँ, तर त्यो मुद्दाको चाहिँ माओवादीले मात्रै त्यहाँ लिए, अरू पार्टीहरूलाई दिएनन् भनेर तपाईँहरूले अख्तियारमा मुद्दा हालिदिनु भयो। हामीले एउटा कुरा के, विकास निर्माण सहमतिका आधारमा गर्नुपर्छ भन्ने, एक्लै गर्दाखेरि अनियमितता हुन्छ, सहमति गर्दाखेरि अनियमितता कम हुन्छ भन्ने हो। यहीँनिर रोकेँ, 5 करोडको प्रसङ्गमा यहाँका स्थानीयवासीले धेरै कुरा उठाए, मन्त्रीज्यू म तपाईँबाट त्यसको जवाफ लिन्छु, तर बिचमा अझै यो स्थानीय निकाय सञ्चालन गर्न बनेको सर्वदलीय संयन्त्रको कामको बारेमा यहाँ अगाडि हुनुहुन्छ जगन्नाथ भुषाल, बार एसोसिएसनसँग आबद्ध पनि हुनुहुन्छ र प्राध्यापन पनि गर्नुहुन्छ, म तपाईँको अनुभव जानौँ न। जुन हिसाबबाट सर्वदलीय संयन्त्रले काम गर्नुपर्ने थियो त्यो हिसाबबाट सर्वदलीय संयन्त्रले यहाँ काम गरेन। जस्तै म यहाँलाई एउटा उदाहरण के दिन्छु भने,
सायद जहाँसम्म मलाई लाग्छ यो आर्थिक वर्ष 65-66 हो या 66-67 हो, यो सङ्खेटारी, खिल्जी, अँसुरको, ढाकाबाङ, हंसपुर, गोखुङ्गा र यो आरुखोराको बाटोमा करिब करिब 900,00,000 रुपियाँ जति निकासा भयो यो बाटो खन्ने काममा, र बाटो यो अलरेडी खनिसकिएको थियो, अलिअलि लटरपटर डोजर 5-7 लाख खर्च गरेर अनि त्यो सबै फर्सोट भयो, किनकि जिल्ला विकास समिति त सर्वदलीय संयन्त्रको थियो, 5 लाख जति खर्च गरेर अनि 5 लाख भयो होला, 20 लाख भयो होला, तर के भने जति हुनुपर्ने हो त्यो हिसाबबाट बाटो खन्न पनि खनिएन, किनकि त्यो बाटो पहिला पनि तयार भइसकेकै थियो, पहिल्यै भएको बाटोमा 900,00,000 अलिअलि डोजर लगाएर त्यो फरफारा गर्यो, त्यसको जिम्मेवारी सर्वदलीय संयन्त्रले लिनुपर्छ, किनकि सर्वदलीय संयन्त्रले राम्ररी हेर्नुपर्ने हो, नम्बर एक। र अर्को कुरा के भन्नुहुन्छ भने यो पाणिनी क्याम्पस यहाँनिर छ, आजभन्दा 4 वर्ष अगाडि पाणिनी क्याम्पसदेखि यो गुन्टी खोला भन्ने ठाउँदेखि पाणिनी क्याम्पससम्मको बाटो 24 लाख रुपियाँ बजेट छुट्टाए, सर्वदलीय संयन्त्र जिल्ला विकास समिति थियो, मुस्किलले 5 लाख खर्च भयो होला, अरू सबै त्यहाँ त्यत्तिकै भयो। र धेरै हिसाब गर्दाखेरि के पाइन्छ भने सर्वदलीय संयन्त्रले आफूलाई जहाँ इच्छा लाग्छ त्यहीँ बजेट पार्ने, एउटा पार्टीले मात्रै होइन सबै पार्टीले त्यही हो। जस्तै अहिले 5 करोडको कुरा उठ्यो छ, माननीय मन्त्रीज्यूले कति दुःख गरेर पैसा लिएर आउनुभयो, बाटो विभिन्न ठाउँमा खनियो तर उहाँकै पार्टीका कार्यकर्ताले एकलौटी रूपमा दर्ता गरे, एकलौटी रूपमा खर्च गरे, अब त्यो स्थिति राम्रो छैन, त्यो पनि यथार्थमा भन्नु पर्दा उहाँले दुःख गर्नुभयो तर उहाँकै कार्यकर्ताले बाटो खने कि बाटो पहिले अलरेडी खनिसकिएको थियो, अलिअलि अब अलि डोजर सोजर लाउने हुने त्यही भयो हेर्नु। र एउटा कुरा म यहाँलाई सैद्धान्तिक कुरा के भन्छु भने अडिट गर्दाखेरि पनि पर्फर्मेन्स अडिटिङ भनेर भन्छ, काम कति हो र रकम कति निकासा भयो, बाटो बन्यो तर त्यो बाटो बन्नको लागि कति लाख खर्च भयो, 60 लाख खर्च गरेर 10-7 मा डोजर लायो भने के त राम्रो भयो भने के विकास भयो भन्ने भएन नि, यो खतम भयो। दलका कार्यकर्ताहरू जो अलि टाढाबाट छन् नि गाउँमा स्थानीय निकायमा, राज्यको कोष वा स्रोत चाहिँ कसरी सिद्ध्याउने भन्नेमा हुन्छन् हो। अब त्यो म चार्ज नलगाइहालौँ तर के भने व्यवहारमा त्यो देखिएको छ, हाम्रो स्थानीय स्वायत्त शासन ऐन र नियमावलीले के भन्छ भन्नुहुन्छ भने खर्च गर्ने हक स्थानीय निकायको खर्च गर्ने हक स्थानीय विकास अधिकारीलाई दिएको छ, स्थानीय विकास अधिकारीको आदेशमा खर्च हुन्छ, खर्च लेख्ने स्थानीय विकास अधिकारी हो, अनि त्यसको आवश्यक लेखा परीक्षण गर्ने काम, आलेप गर्ने काम स्थानीय विकास अधिकारीको मातहत रहेको सुब्बाले गर्ने हो, अनि त्यसलाई बेरुजुनी निकाल्ने ननिकाल्ने भनेर निर्णय स्थानीय विकास अधिकारीले गर्नुहुन्छ। भनेपछि त के भयो, स्थानीय विकास अधिकारीले आदेश दिने, उसले उसैको मातहतकाले अडिटिङ गर्ने, उसैको अनि बेरुजु निकाल्ने ननिकाल्ने आफै भयो, एक वर्षपछि मलेपो हुन्छ, मलेपो हुँदाखेरि तिनी कागजातहरू कहाँ पुगिसकेका हुन्छन्, हरेक कुरा कहाँ आइसकेका हुन्छ, त्यही भएर एउटा कानुनसम्मत पनि अप्ठ्यारो छ स्थानीय विकास मन्त्रीजीले त्यो ऐनहरू संशोधन। म यहीँ नै रोकेँ, यहाँको भनाइको लागि एकदम धन्यवाद। टुपबहादुर रामाजी, तपाईँ मन्त्री, अब राज्य कोषमाथिको जुन कुरा अब खर्च गर्ने कुरामा कार्यकर्ताहरूको जुन कुरा उहाँले पनि शङ्का गर्नुभयो नि, तपाईँहरूले कार्यकर्ताहरूलाई प्रशिक्षण गर्दा त्यसरी नै प्रशिक्षण गर्नुहुन्छ कि अझै नपुग्या हो? यो हाम्रो पुरानो व्यवस्थाको विरासत हामीले अहिलेसम्म बेहोर्दैछौँ। तपाईँहरू यो सिस्टम यो प्रणालीमा आउनुभएकै 5 वर्षभन्दा बढी 5 वर्ष भइसक्यो, तर त्यो पुरानो व्यवस्थाको धङधङ्गी र त्यो विरासत हामीले अहिलेसम्म बेहोर्दैछौँ। त्यस कारणले यसबाट मुक्ति पाउनको लागि अनुगमनका कुराहरू मात्रै गरेर पनि पुग्दैन, विधि विधान मात्रै गरेर पनि पुग्दैन, एउटा राम्रो प्रकारको सिस्टमको अनुभूति गर्न जरुरी छ र म त्यसमा लागिरहेको छु। पहिलो कुरा त चाहिँ निर्वाचन, स्थानीय निकायको निर्वाचन हो, त्यसलाई चाहिँ स्वायत्त बनाउने, त्यसलाई अधिकार सम्पन्न गराउने कुरा छ। स्थानीय निकायको निर्वाचन अलिअलि विकल्पको रूपमा कुराकानी गर्छु, योजना तपाईँलाई प्रश्न के आइराखेको थियो भने तपाईँ भौतिक योजना मन्त्री हुँदा 5 करोड रकम तपाईँकै आफ्नै क्षेत्रतिर छुट्याउनु भयो र त्यो छुट्याएको रकममध्ये तपाईँकै पार्टी कार्यकर्ताहरू मिलेको उपभोक्ता समिति बनाएर पहिल्यै भइराखेको बाटोमा अलिअलि डोजर चलाएर धुलो सारेर पैसा चाहिँ खाए भनेर यहाँका सहभागीले आशंका गर्नुभयो। जो पाउने का 5 करोडको हाराहारीमा यहाँ बजेटलाई यहाँ थियो रकम अन्तर गरेर, त्यो बजेट 1 नम्बर क्षेत्रमा गयो कि मात्रै गयो कि 2 नम्बर क्षेत्रमा गयो, यो कुरा मैले जानकारी गराउनु छु। त्यसको 50%भन्दा बढी रकम 2 नम्बर क्षेत्रमा छ, म प्रमाण दिन सक्छु, एक मस्त फेयर लिस्ट छ, त्यो डाटा छ मसित। जहाँसम्म 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रमा सर्वदलीय संयन्त्र बनाउने कुरा हो, अब धेरै ठाउँहरूमा सर्वदलीय संयन्त्र भएको छ, तपाईँले अर्का गाविसमा 1-2 योजनामा सर्वदलीय संयन्त्र कहाँ खोज्नुहुन्छ? अर्का गाविसमा धेरै माओवादी छन् भनेदेखि त धेरै माओवादी हुने कुरा भयो, जहाँ अर्को ठाउँमा चाहिँ एमाले छन् भने एमाले हुने कुरा भयो, अथवा कुनै पार्टी छैन भने अर्को स्वतन्त्र मान्छे हुने कुरा भयो, अर्को ठाउँमा नेपाली काङ्ग्रेस हुने कुरा हो, जहाँ जसको बाहुल्यता छ त्यो ठाउँमा त्यसको चाहिँ नि बाहुल्यता हुन्छ, अध्यक्ष हुन्छ, उपाध्यक्ष के समिति हुन्छन्। त्यस कारणले यसमा विवाद गर्नु बिल्कुल गलत कुरा छ। सर्वदलीय संयन्त्रले यदि दुरुपयोग गरेको छ भने तपाईँहरू जिम्मेवार हुनुहुन्छ,
तपाईँहरूले त्यसलाई अनुगमन गर्नु पर्थ्यो। त्यसपछि चाहिँ मन्त्रीज्यू, म सहभागीहरूलाई चित्त बुझ्यो कि बुझेन म उहाँहरूलाई सोधिहालौँ है त। मन्त्रीज्यूको जवाफ चित्त बुझ्यो? म विष्णु भुषाल, म बलकोट गाउँ समितिको सभापति नेपाली। चित्त बुझ्यो कि बुझेन? मलाई उहाँको क्वेसनको उत्तर चित्त बुझेन। किन भन्दाखेरिमा मलाई बताइदिनु पर्छ टोपाजीले कि नेपाली काङ्ग्रेस, नेकपा, एमाले र अरू लगायतका पार्टीका सदस्यहरू कुन गाविसमा छैनन् र माओवादी मात्र छन् भनेर समिति बन्यो भनेर भन्नुभयो। एउटा कुरो त्यो चित्त बुझेन। 42 गाविसमा सबै दलका छन् र अहिलेको संविधान पनि सहमति वा दस्तावेज भनिएको छ भने सहमतिले चल्नु पर्थ्यो। उहाँले दुई नम्बरमा उहाँका कार्यकर्ता थिए, त्यहीँबाट दिनुभएको मेरो ठम्बाइ छ। हस् मन्त्रीज्यू, चित्त बुझाएनन् जनता। हजुर, यो जुन बाटो छ यसमा चाहिँ कति लाख परेको छ? यो मैले मेरा कार्यकर्ता पोस्न दिएको हुँ। यो चाहिँ यो पिपलका बोर्डदेखिबाट यो चाहिँ सदरमुकामको हो। अनि पछि यो हललाइनको बाटोमा चाहिँ जो पिच गर्नको लागि 35 लाख परिया छ, त्यसको लागि टोपबहादुरका रायमाझी अथवा माओवादीका कार्यकर्ता पोस्न दिएको हो। बाई खोलामा कजोई बनाउनको लागि 35 लाखको हारिमा छ। के त्यो चाहिँ अहिले यी होम पाइपहरू अहिले यहाँ आइरहेका छन्? यो के टोपबहादुर रायमाझीका कार्यकर्ता पोस्न हो? दुई नम्बरमा घुम्ती पाल्पाको बाटोको लागि चाहिँ जुन पैसा छ त्यसमा माओवादीका मात्रै छन् त्यहाँ सर्वदलीय समितिमा? अर्गामा त्यो एक दुईवटा जाने काङ्ग्रेसका साथीहरू छन् भनेदेखि कहाँ गाउँ गाउँमा खोज्दै जाने? त्यो लोकल लेभलका साथीहरूलाई कहाँ खोज्दै जाने? सबै राख्नैपर्छ भन्ने कुरा आउन सायद बसेका पनि होलान्। मेरो विचारमा त्यहाँ सबै माओवादीकै मात्रै भयो भन्ने पनि मलाई जानकारी छैन। मलाई त्यो जानकारी छैन, सायद मिलेरै गरे होलान् भन्ने छ मलाई। भ्रष्टाचार भयो भन्ने चाहिँ जानकारी छ कि छैन मन्त्रीज्यू? त्यो पाउने 5 करोडमा यहाँहरूले अलिकता चाहिँ मलाई त्यति जानकारी रिपोर्ट आएको छैन, तर काममा म सन्तुष्ट छैन। अख्तियारमै मुद्दा परेको छ नि त फेरि। पाउनु न अख्तियारमा मुद्दा, उहाँहरूले तपाईँले प्रश्न सोधे जस्तो गरेर उहाँहरूले मुद्दा दिनुभयो हो। उहाँहरूले मिल्यो भगतको रूपमा के गर्न पाउनु भएन, त्यस कारणले दिनुभयो भनेको उहाँले पनि पाइन भनेर मुद्दा दिनुभयो क्या हो तपाईँले? शङ्का त लाग्छ मलाई, मलाई शङ्का लाग्छ। तर मलाई के छ भन्नुहुन्छ भनेदेखि जति पनि यहाँ काम भइरहेको छ, काम त भएको छ, म पूर्ण सन्तुष्ट छैन। जति बजेट परिचालन भएको छ त्यसअनुसार त्यति हामीले परिणाममुखी काम अझै पनि गर्न सकेका छैनौँ। अब त्यसपछि उर्मिला अर्यालज्यू, मन्त्रीहरूले आफ्नो ठाउँमा रकम नलगे पनि सायद जनताले गुनासै गर्लान्, रकम लगे भने पनि फेरि पनि गुनासो गर्दा चाहिँ किन यस्तो हुन्छ? तपाईँ पनि मन्त्री हुनुभयो, तपाईँको पनि अनुभव होला। रकम त लानुपर्ने हुन्छ, किनभने अलिकति अपेक्षा त हुन्छ नि जिल्लामा काम। अब हाम्रो जिल्लाको मन्त्री भाषा कतिपय एकदम प्राथमिकतामा रहेको गर्नै पर्ने कामहरू पनि बाँकी रहेको हुन्छ भने त्यहाँ अब हामीले ध्यान पुर्याउनु पर्ने पनि हुन्छ। तर के भने त्यो रकम पठाउँदाखेरि हामीले चाहिँ कमसेकम आफ्नो जिल्ला हो, त्यहाँ काम राम्रो भएन भने सबैले औँला सबभन्दा धेरै मन्त्रीलाई आँखामा राखेको हुन्छ र त्यो ठाउँको कामलाई सबैभन्दा धेरै ध्यान दिएर गर्नुपर्ने हुन्छ, ताकि उनीहरूले भोलि त्यो गुनासो चाहिँ नलिएर आओस्। मन्त्रीमाथि औँला त तरवार त सबैतिर तयार पारिराखेको हुन्छ नि, कहाँ गल्ती गर्छ र रोपौँ भनेर। त्यस कारण त्यो तलवार पनि छ भन्ने कुरो हेका राखेर काम गरायो भने मलाई लाग्छ गुनासो आउँदैन। तपाईँ त तराईको, त्यो पनि अझ पर्साबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँको पार्टीका लागि। अब अहिले स्थानीय निकायमा भएको भ्रष्टाचारको कुरा गर्दा पहाडमा भन्दा तराईमा धेरै भयो भन्छन्, किन होला? तराईमा निश्चित रूपले एउटा चाहिँ के छ भने अधिकतम मास चाहिँ गरिब, निरीह, निमुखा र चाहिने थोरै मास चाहिने एउटा सामन्तको रूपमा बढी अलि टाठाबाट थोरै मात्रै सङ्ख्या हुन्छ। त्यो अवस्थामा चाहिने अलि हुने खाने टाठाबाटाले चाहिने फाइदा लिएर आएर त्यो निमुखा त दिनभरि लेबरको काम गर्नु पऱ्यो, के काम गर्नु पऱ्यो उसले खोज्न नि भ्याउँदैन। त्यो अवस्थामा चाहिँ भ्रष्टाचार हुन्छ। जब जनता सबल हुँदै जान्छ, उसमा जनचेतना बढेको हुन्छ, ऊ सक्षम हुन्छ, त्यो बेलामा भ्रष्टाचारलाई जनताले नै नियन्त्रण गर्छ। यहाँ अगाडि अर्घाखाँची जिल्लाका स्थानीय विकास अधिकारी पुण्य विक्रम पौडेललाई हामीले आमन्त्रण गरेका छौँ। यो स्थानीय निकायमा सर्वदलीय संयन्त्रबाट काम गर्दाखेरि रकम हिनामिना भयो भन्ने थुप्रै उदाहरणहरू आए, अन्तको पनि र यो जिल्लाका नि केही कुराहरू आए। तपाईँको अनुभव कस्तो रह्यो? कतिको सजिलो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो राजनीतिक दलको त्यस्तो संयन्त्रसँग बसेर काम गर्नुपर्दा? राजनीतिक दलको संयन्त्रसँग बसेर काम गर्दा अप्ठ्यारो मान्नुपर्ने अवस्था मैले चाहिँ महसुस गरिनँ, किनभने देशलाई समन्वयमा चलिरहेको अवस्थामा हामीले त्योभन्दा बाहेकको विकल्प खोज्नु पनि हुँदैन थियो। संयन्त्रका सबै सदस्यहरू सहमत हुने चाहिँ निर्णय भनेको 100% पर्फेक्ट नभए पनि नियर पर्फेक्ट चाहिँ हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो। तर किन धेरैले त्यसमा चाहिँ मिलिजुली खानलाई सजिलो भयो त्यो भनेर भनेका होला नि त? त्यसो भए अहिले यहाँ छलफलको क्रममा आएअनुसार विभिन्न ठाउँका आफ्ना आफ्ना उदाहरण हुन सक्छन्, तर अर्घाखाँचीको सन्दर्भमा भन्नुपर्दा कार्यालय र राजनैतिक दलको संयन्त्रले संयुक्त रूपमा मानेको कुरा चाहिँ के थियो भने हामीले दिइएको विधिअनुसार हामीले पूर्व निर्धारित मार्गदर्शनलाई अगाडि राखेर त्यसको आधारमा मात्रै बजेट विनियोजन गर्ने निर्णय
योजनागत रूपमा बजेट वितरण गर्नुभन्दा पहिले नै हामीले गरिसकेको थियौँ र त्यसैमा हामी सबै बाँधिएर निर्णय गरेको हुनाले रिलेटिभली अन्यत्रको भन्दा अलिकति राम्रो निर्णय गर्न हामी सफल भयौँ कि भन्ने मलाई लाग्छ। स्थानीय निकायमा भ्रष्टाचार भयो भन्ने कुरा तपाईँ मान्नुहुन्न त्यसो भए? अहिले चाहिँ जुन रिपोर्टमा आएको छ अन्यत्रको कुरालाई पनि लिएर जुन रिपोर्टमा आइपुगेको छ त्यसले चाहिँ अर्घाखाँचीको प्रतिनिधित्व गर्दैन भन्ने मलाई लाग्दछ। सुरुमै मन्त्री रायमाझीज्यूले के भन्नुभएको थियो भने भ्रष्टाचारमा संलग्न भएको प्रमाणित भयो भने त्यस्तो राजनीतिक संयन्त्रमा रहने राजनीतिक दलका कार्यकर्ता वा स्थानीय निकायका पदाधिकारी पनि कारवाहीको दायराभित्र पर्छन् भनेर भन्नुभएको थियो, त्यो ठिक होला कि बेठिक होला? त्यो चाहिँ ठिक हो, किनभने कारवाही चाहिँ को दायराभित्र जो पनि पर्नुपर्छ र निर्णयकर्ताले त्यसको जिम्मेवारी पनि लिनुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। हस्, एकदम धन्यवाद पुण्य विक्रम पौडेल सर। यो जिल्लाका प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरे पनि अगाडि नै हुन्छ। घिमिरे सर, यहाँलाई स्वागत छ साझा सवालमा। धन्यवाद। अब यो स्थानीय निकायमा यसरी काम हुँदाखेरि यहाँ चाहिँ अनियमितता भयो भनेर तपाईँसम्म उजुरी कतिको आउँथे कि आउँदैन थिए? यस जिल्लाको मेरो 5-6 महिनाको अनुभवमा आउने बित्तिकै जब म यस जिल्लामा आइपुगेको थिएँ त्यति बेलै अघि यहाँ मार्चमा जुन उठेको थियो मन्त्रीज्यूलाई प्रश्न उठेको थियो त्यही विषयमा म कहाँ उजुरी आएको थियो र त्यस विषयलाई अगाडि चाहिँ नि बढाएर अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढाएको छ र त्यसलाई अलिकति त्यो कानुनको दायराभित्र ल्याउनको लागि मभन्दा माथिल्लो तहबाट अनुसन्धान गर्नुपर्ने भएको हुनाले त्यसलाई माथि चाहिँ फरवर्ड गर्दैछु मैले। भनेपछि अख्तियार त्यसो भए यहाँ सक्रिय छ, त्यो 5 करोड करिब करिब रकम खर्च भएको भन्ने निश्चित रूपमा त्यो त हेर्नै पर्छ, त्यसरी आइसकेको उजुरीमा छानबिन चाहिँ हुन्छ। सर्वदलीय संयन्त्रले अरू गरेको कामहरूमा चाहिँ तपाईँमा परेको त्यसबाहेकका अरू कामहरूमा अब केही त्यस्ता सानातिना कामहरू मा त्यस्तो अनियमितता भएको कुराहरू सुनिन पनि आएको छ। तर तपाईँ भर्खर आएको भन्नुभयो, 6 महिना मात्रै भयो भन्नुभयो, अन्यत्र चाहिँ कस्तो थियो? अन्यत्र पनि त्यस्तो तपाईँको सर्वदलीय संयन्त्रमा असन्तुष्टि भयो भने मेरो स्पष्ट बुझाइ चाहिँ के भने असन्तुष्टि भयो भने चाहिँ उजुरी आउने गर्थ्यो भनेको त्यहाँ बाँडीचुँडी केही मिलेन भने होला सायद। अब त्यो के छ त्यसभित्रको कुरा मैले बुझिनँ, तर असन्तुष्टि भयो जस्तो कुनै योजना छान्ने क्रममा अथवा त्यसलाई कार्यान्वयन गर्ने क्रममा त्यहाँ सबै दलको चाहिँ सहमति हुन सकेन अथवा कुनै एक दुई दल त्यसमा असहमत भयो भने चाहिँ उजुरी आउने, अझै त्यसमा विरोध प्रदर्शन गर्ने, इभन चाहिँ टायर बालेर चाहिँ वरिपरि एलडीलाई घेरेको पनि मैले अनुभव गरेको छु। हस्, केशवराज घिमिरेजी धेरै धन्यवाद यहाँले आफ्नो अनुभव राखिदिनु भयो। मन्त्री रामाजी, तपाईँले भन्नुभयो मसम्म त्यो 5 करोड रुपियाँ खर्च भएको ठाउँको अनियमितता आएको छैन भनेर भन्नुभयो, तर अख्तियार नै सक्रिय रहेछ यहाँ, किन ढाँट्नु भएको? त्यो बेलामा एक दुई ठाउँमा अलिकता चाहिँ एकलौटी रूपमा सर्वदलीय संयन्त्र के अरे उपभोक्ता समिति बन्यो भनेर सर्वदलीय संयन्त्रका साथीहरूले कुरा उठाउनु भएको थियो र उहाँहरूले कुरा उठाउने कुरालाई मैले जायजै ठान्दछु। भनेपछि त्यो खर्च राम्रै काममा सदुपयोग भएको छ भन्ने तपाईँलाई? मेरो विचारमा त्यति बेला जो कामहरू भयो त्यो राम्रो काममा सदुपयोग भएको छ र कतिपय ठाउँमा त यसो पनि गर्नु पर्यो कि एकलौटी रूपमा स्थानीय यो उपभोक्ता समिति पनि बनाउनु पर्छ जस्तो लाग्न थाल्यो। कहिले काहीँ एक ठाउँमा नेपाली काङ्ग्रेसको मात्रै, अर्को ठाउँमा एमालेको मात्रै, अर्को ठाउँमा माओवादीको मात्रै, के त त्यो तुलना हुन्छ? त्यसपछि के हुन्छ त देशभरि धेरै माओवादी कार्यकर्ता छन् वा चुनावमा तपाईँहरूले धेरै मत ल्याउनु भयो, तपाईँलाई माओवादी मात्रै बनाइदिए हुन्छ? माओवादी मात्रै बनाउने भन्दा पनि नेपाली काङ्ग्रेस मात्रै पनि बनाउने, एमाले मात्रै पनि बनाउने, अर्को चाहिँ मसाल मात्रै पनि बनाइदिने। अब त्यसो भए उर्मिला अर्यालजी, एउटा प्रश्न, तपाईँ मन्त्री पनि भावनाले मलाई जान मन लागेको, यो स्थानीय संयन्त्रले भ्रष्टाचार गर्यो भनेर धेरैले भने तपाईँहरूले स्वीकारी पनि सक्नु भएको छ, अख्तियारले त्यो भनिसकेको छ, त्यसमा त धेरै बहस गर्नै परेन। कर्मचारीको सहयोग बिना त त्यस्तो हुन्न होला नि त, के हुन्छ? प्रष्ट भन्नुपर्छ, सर्वदलीय संयन्त्र एक्लैले चाहिँ केही गर्न सक्दैन, मिलिभगत त नभइकन हुँदै हुँदैन। कर्मचारीलाई पनि गाह्रो छ किनभने टिक्नु परेछ त्यहाँ, अब सबै ऱ्याखच्याप, अब त्यहाँ मिलिजुली सबै मिलेर ल यसो गरौँ त भनेर नभएसम्म त हुँदै हुँदैन। त्यस कारण त्यो चाहिने अब एलडी साहब हुनुहुन्छ यहाँ नरिसाउनु होला, अब प्रष्टी कुरा गर्नुपर्छ, जहाँ मिल्दैनन् त्यहाँ हुँदैन, मिलेपछि हुन्छ। त्यस कारण कर्मचारी पनि मिल्यो, सर्वदलीय संयन्त्रका साथीहरू पनि मिल्यो। हो त एलडिओ साहब त्यस्तै भएको हो, मन्त्रीज्यूले राखिसक्नु भएको विषयमा मैले अर्को विषय पनि ध्यान आकर्षण गराउन चाहन्छु। सहमति राम्रो काम गरौँ भन्ने विषयमा पनि हुनसक्छ र कहीँ चाहिँ काम नभएको छ भने सबैको सहमतिमा रकम फ्रिजै हालेको उदाहरण छ, त्यसैले यसलाई चाहिँ समग्रतामा लिनु हुँदैन। स्थानीय निकायमा कहीँ केही भएको छ भन्दैमा जहाँ चाहिँ यही भएको छ भन्नु हुँदैन। हस्, एकदम धन्यवाद पुण्य विक्रम पौडेलज्यू। अब
तपाईँहरूको यहाँको अरू थप प्रश्न केही लिउँ म। धन्यवाद। म सञ्चारकर्मी सहयोगी विशी, खास गरी अर्घाखाँची पनि यो नगरपालिका घोषणा गर्ने जिल्लामध्ये पर्दछ। यो जिल्लाका सिमानासँग जोडिएका सातवटा गाविस समावेश गरेर स्थानीय राजनीति संयन्त्रले त्यसलाई लिखित रूपमा काठमाडौँ पठाएको भनेर हामीले बुझेका छौँ। यो वैज्ञानिक छैन। सन्धि खर्कदेखि 15 मिनट जति पर्ने गाविस नगरपालिका परेका छैनन् भने 3 घन्टा हिँडेर नपुग्ने ठाउँ पनि नगरपालिका भएका छन्। यसरी नगरपालिका घोषणा गर्दा भोलि गरिब जनताहरूले राजस्व तिर्न नसकेर भोलि आन्दोलन गर्नुपर्ने स्थिति हुन्छ। यस विषयमा स्थानीय विकास मन्त्रीले चित्तबुद्ध जवाफ दिनुहुनेछ। किन यो सङ्घीयतामा जाने बेलामा तपाईँहरू नगरपालिका नयाँ नगरपालिकाहरू घोषणा गर्न तयार हुनुभएको? देशमा सङ्घीयतामा जाने भए पनि देशको आधुनिकरणको लागि, देशमा सहरीकरणको लागि नगरपालिका चाहिन्छ। म स्थानीय विकास मन्त्रालयमा आइसकेपछि यसभन्दा पहिला माननीय उर्मिला अर्यालजी नै हुनुहुन्थ्यो स्थानीय विकास मन्त्री, उहाँले प्रस्तावित गर्नुभएको थियो र मैले त्यसलाई निरन्तर दिने कोसिस गरेँ। कोसिस गर्दाखेरि ठुलो विवाद आयो। सन्धि खर्क नगरपालिकामा पनि त्यहाँ गएर यसो हेऱ्यो भने कहीँ सार्वजनिक जग्गा मिचिएको रहेछ, कहीँ खोला बग्ने ठाउँै छैन, खोलालाई मिचेर तपाईँहरूले त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ। बिल्कुल सही हो त नगरपालिका हो यो। वास्तवमादेखि यो नगरपालिका हुन लायक छ कि छैन, यसले पूर्वाधारहरू खडा भएका छन् छैनन्, त्यसले त्यो हैसियत पुऱ्याउन सक्छ कि सक्दिन, यो विषयमा मैले क्याबिनेटमा देशव्यापीका जो 41 नगरपालिकाहरू जो प्रस्तावित छन् त्यसको लागि मैले छलफल गरेँ। गरिसकेपछि सिधै प्रधानमन्त्री आफै पनि रिजनल प्लानिङको उहाँ चाहिँ एउटा चाहिँ विशेषज्ञ हो, उहाँ त्यही विषयमा उहाँले पिएचडी गर्नुभएको छ, त्यसैले उहाँले के भन्नु भने म यो विषयको पनि ज्ञाता हुँ, त्यस कारणले राम्रो किसिमको गृह कार्य मात्रै गरेर तुरन्तै गर्नुपर्दछ, गर्नलाई गर्नुपर्दछ। कहिले घोषणा होला त्यसो? हामीले लाग्छ 1-1.5 महिना लाग्छ यो। ए, अब त्यसमा एकजना सहभागी त्यहाँ तपाईँले हात उठाउनु भएको थियो। हो, म पदम केसी, म यस जिल्लाको नरपानी गाविसको बासिन्दा र अहिले त्यहाँ एउटा आन्दोलन चलिरहेछ। के आन्दोलन? चुनडुङ्गा उत्खनन रोक्नको लागि त्यहाँको स्थानीय जनताले आन्दोलन चलिरहेको थियो। पहिला खाने 7 वर्षदेखि चलिरहेको थियो। किन रोक्नु पर्यो त? 7 वटा मुहान थिए, एउटा पुरै सुकेको छ र अरू आधाले घटेको छ र निकट भविष्यमा छिट्टै 1-2 वर्षको 1-2 वर्षभित्र खडेरी परे पुरै सुक्ने सम्भावना छ। अब त्यसमा तपाईँहरूले चाहनु भएको चाहिँ के त? सदाको लागि बन्द होस् र हामी बाँच्न पाऊँ। हस्, एकदम धन्यवाद पदमजी, तपाईँले हात उठाउनु भयो, म तपाईँ दोस्रो लहरको संक्षिप्त रूपमा लिइहाल्छु है। नमस्ते, म विष्णु मुस्कान, नेपाली कङ्ग्रेसको कार्यकर्ता। तर यहाँनिर के छ सन्दर्भ हुनुहुन्छ भने पर जिल्ला विकास समिति स्थानीय निकायले जुन लिन पाउने अधिकार हो, रोयल्टी हो, त्यसलाई समेत लिन नपाउने गरी तत्कालीन स्थानीय विकास मन्त्रीले ठुलो रकम वसुल गरेर तत्कालीन सरकारले यो स्थानीय ऐनमा समेत संशोधन गरेर जिल्लालाई पाउनुपर्ने रोयल्टीलाई वञ्चित गराएर विदेशीलाई यो कम्पनी चाहिँ बेच्यो, यो डाँडो बेच्यो, त्यसको समस्या अहिलेसम्म हामीले भोग्दै आएका छौँ। मेरो प्रश्न कहाँनिर छ भने स्थानीय विकास मन्त्रीज्यूलाई अहिले फेरि जिल्लाका विभिन्न ठाउँहरूमा यस्तै खालका पहाडहरू बेच्ने काम हुँदैछ भन्ने खालको कुरा सुन्नमा आएको छ। नरपानी जस्तै ठुलो रकम लिएर जिल्लाका कुन कुन पहाडहरू बेच्ने काम हुँदैछ एकचोटि कृपया बताइदिनुहुन्छ है भन्ने मेरो आग्रह हो। उर्मिला अर्यालज्यू, तपाईँले केही भन्नु खोज्नुभयो होइन? म भन्छु, तर यो म मन्त्री हुँदा चाहिँ भयो होइन है, फेरि अहिले नै भन्ने स्पष्टीकरण दिन खोज्नुभयो। कुन कुन डाँडा बेच्ने तयारीमा हुनुहुन्छ भन्ने प्रश्न थियो मन्त्रीज्यूलाई। कसले बेच्दैछ यो मलाई जानकारी छैन। जहाँसम्म नरपानीको चुनडुङ्गाको सन्दर्भको कुरा छ, म विष्णु मुस्कानजीसित सहमत छु कि उहाँले जो भनिरहनु भएको छ कि जस्तो कि यो चुनडुङ्गाको सम्झौता त्यति बेलाको उद्योग मन्त्री नेपाली काङ्ग्रेसको वरिष्ठ नेता ढुनीराज शास्त्रीको पालामा सैद्धान्तिक सहमति भएको र नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन स्थानीय विकास मन्त्री युवराज गेमालीको पालामा स्थानीय निकायको नियमावली नै चेन्ज गराएर उहाँले चाहिँ के छ भनेदेखि त्यो सम्झौता कार्यान्वयन गर्नुभएको भन्ने छ। त्यस कारणले अर्घाखाँची वासीलाई सबैलाई थाहा छ त्यो विरासत अहिलेसम्म हामीले बेहोर्दैछौँ। जब चुनडुङ्गा दिने भने चुनडुङ्गा बनाउने सिमेन्ट बनाउने भनिसकेपछि स्वाभाविक रूपमा त्यहाँ डाँडो काटिन्छ, ढुङ्गा निकालिन्छ, त्यहाँका पानीका मुहानहरू सुक्न सक्छन्, जङ्गल विनाश हुन सक्छ, यो हुनसक्छ भनेरै दिने कुरा हो। त्यो कुरा सञ्चालन गरे बापत राज्यले अथवा जिल्लाले के पाउने भन्ने विषयमा स्पष्ट हुनुपर्दछ भन्ने लाग्छ। त्यो त्यति जिल्लाले पाइरहेको छैन, तर पदम केसीले जस्तो राखे जस्तो उहाँ अहिले चाहिँ त्यो चुनडुङ्गाको चाहिँ एउटा मध्यको एउटा अंशियार हुनुहुन्छ। अहिले त्यो चुनडुङ्गा बन्द भइरहेको छ, यो खानेपानी, यो डाँडो पल्युसनको कुरा भन्दा पनि उहाँहरूको स्थानीय त्यहाँका चाहिँ ठेकदारहरू जो कसैका टिप्परहरू छन्, गाडी छन्, कसैले के ठेक्का ल्याएछ, कसैले के ठेक्का ल्याएछ, पदम केसीजीको पनि उहाँ टिप्पर छ। यदि उहाँलाई चाहिँ त्यो चुनडुङ्गाबाट पानी सुक्छ, त्यहाँका जनताहरू मर्छन्, दुःख पाउँछन् भन्ने भए उहाँ टिप्पर लिएर किन आउनु त दाङबाट? यहाँ त्यसका दाङमा त उहाँ टिप्पर लिएर आइरहनु भएको छ, अनि एक थरीलाई त्यो चुनडुङ्गाका मालिकले सेयर होल्डर बनाऊ रे,
अनि उहाँहरूलाई बनाएन, त्यसपछि आन्दोलन। यो जिल्लाले के बेनिफिट पाउनु पर्ने हो, यो जिल्लाले के सुविधा पाउने हो, राज्यले के पाउने हो, त्यो स्पष्ट गरौँ। होइन राज्यले पनि नपाउने, यो जिल्लाले पनि नपाउने हो भने यसलाई बन्द गरिदिउँ। होइन भनेदेखि यो ठेकदारहरूको लडाइँमा हामी फस्न हुँदैन। यो बारम्बार छ पदमजी, तपाईँको पनि मसँग स्काभेटर पनि छ, मसँग टिप्पर पनि छ, र मैले 4 वर्ष पहिला मेरो लगानीले मैले किनेको छु र मैले जहाँ पनि चलाउन सक्छु, तर मैले नरपानीमा चलाएको छैन। तपाईँले तथ्यगत रूपमा छानबिन गरौँ, पदम केसीको टिप्पर त्यहाँ कति वर्ष चल्यो, छानबिन गरौँ। तपाईँले स्काभेटर तपाईँले अर्खाँची यहाँ चलाउनु गर्नु कि दाङका मान्छेहरूलाई रुवाएर दाङका मान्छेलाई पानीका मुहान सुकाएर चाहिँ तपाईँले स्काभेटर लाउने, अनि पछि स्काभेटर के को लागि किन्नु भयो? स्काभेटर दाङ चलाए पनि तपाईँले अर्खाँची चलाए पनि तपाईँ स्काभेटरले पानी सुक्दैन। एकछिन उरुमले अर्यालज्यू तपाईँले केही भन्न खोज्नु भएको थियो? मैले भन्न खोजेको कुरा के भने, यदि युवराज गेवालीको पालामा त्यस किसिमले दुरुपयोग भएको छ भने मलाई थाहा छैन, मैले यहाँ आएर आजै सुने, यदि भएको रहेछ भन्ने कुरो यो कुरो म पार्टी केन्द्रीय कमिटीमा उठाउँछु। यसरी चाहिँ अर्खाँचीमा गएको कुरा उठ्यो, यदि त्यस्तो हो भने चाहिँ पार्टीले पनि यसलाई गम्भीरतासाथ सोध्छ। तर भयो भयो, होइन भन्ने कुरो म पनि अहिले यकिन साथ प्रमाण नभइकन म भन्न सक्दिनँ। तर मेरो जानकारीमा चाहिँ थिएन यो कुरो, होइन। अब आज आएर मन्त्रीजीले भन्नुभयो, अब मन्त्रीजीले भनेपछि बुझेरै भन्नुभयो होला, तैपनि म पार्टीबाट यो कुरा बुझ्छु र त्यसको चाहिँ म चिठी सिडिओ साहबका समेत पठाउँछु, यो सबैलाई जानकारी हुनुपर्छ। हस्, आज सारसवाल हामी अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा तयार पार्दैछौँ। स्थानीय निकाय सञ्चालनका बारेमा हामी छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ स्थानीय विकास मन्त्री टोपबहादुर रायमाझी र एमालेका नेता पूर्व स्थानीय विकास मन्त्री उर्मिला आर्याल। स्थानीय निकायकै बारेको छलफल अब निरन्तरता दिउँ। सहभागी यहाँ अगाडि हुनुहुन्छ, तपाईँले धेरै हात उठाउनु भयो, म तपाईँको लिन्छु यहाँनिर चाहिँ है। मेरो नाम केबी भूषाल, म सन्धिघर साथ, म पेसामा लयर छु। अर्घाखाँचीमा अहिलेसम्म भएको के हो भने, तपाईँलाई मैले सानो एउटा उदाहरण दिउँ। मैले मन्त्रीजी जो मिलिभएको त कुरा ल्याउन चाहिँ उर्मिला अर्यालज्यूले सबै दलका पनि मेजर दलका मान्छेहरूले बढीभन्दा बढी योजना आफ्नो पार्ने, आफ्नो गाउँमा होइन आफ्नो पार्टीको अंशमा र त्यहाँ उपभोक्ता समितिको अध्यक्ष बनाउने र 60%-80% दुरुपयोग गर्ने अर्घाँचीको परम्परा हो। त्यो एलडिओ पनि मिलेर, लेखापाल मिलेर, हाम्रा 7 दलका प्रमुखहरू मिलेर, अब सानो पार्टीले थोरै खाने, ठुलो पार्टीले धेरै खाने, पार्टीमै लिएर भन्ने चलन छ यहाँ त। हजुर, यति योजनामा यति पैसा पार्टीमा लिएर, एमालेमा यति लिएर, कङ्ग्रेसमा यति लिएर अध्यक्ष बनेपछि। हस्, गाविस सचिवहरू कोही हुनुहुन्छ यहाँ? नमस्कार, म चन्द्रप्रसाद बन्जाडे, गाविस सचिव भगित केन्द्र अर्घाखाँचीको अध्यक्ष। र मेरो पहिलो प्रश्न छ माननीय मन्त्रीज्यूलाई, स्थानीय निकायमा हामी कर्मचारीहरूले 2 कार्यकाल निर्वाचित जनप्रतिनिधिको 2 कार्यकाल पुरा गरिसकेका छौँ र बाँकी अर्को कार्यकालमा निर्वाचित जनप्रतिनिधि आएर काम गर्ने मौका पाउँछौँ। अर्थात् उहाँले हाम्रो पनि उहाँ आफ्नो जस्तै म्याद थप्दै जानुहुन्छ र अर्को कार्यकाल पनि थपिदिनुहुन्छ। एकदम धन्यवाद। अब स्थानीय निकायमा अनियमितता भयो भन्ने कुरा भनिरहन परेन, कसरी सञ्चालन गर्ने भन्ने कुराको विकल्पहरूका बारेमा अब चाहिँ हामी छलफल गरौँ। उर्मिला अर्यालज्यू, तपाईँ मन्त्री हुँदा तपाईँले एउटा प्रस्ताव गर्नुभएको थियो स्थानीय निकाय सञ्चालनका लागि, अन्तरिम स्थानीय निकाय गठन र सञ्चालन कार्यविधि। त्यसमा चाहिँ संविधान सभाको चुनावमा प्राप्त मतको आधारमा 35-52 सदस्य हुने भन्ने पनि तपाईँको प्रस्ताव थियो, कसरी काम गर्नुपर्छ त्यसले भन्ने तपाईँको सोच थियो त्यसमा? अब निर्वाचनमा जाउँ भन्ने कुरो भन्दाखेरि, निर्वाचन त्यति सम्भव नदेखेको अवस्थामा तत्कालको लागि हामीले चाहिँ एउटा अन्तरिम व्यवस्थापन गर्नलाई संविधान सभामा खसेको मतको आधारमा, त्यो पनि समानुपातिक भोटको आधारमा, समानुपातिक जिल्लामा खसेको समानुपातिक मतको आधारमा चाहिँ नि 3%-भन्दा कम हुने पार्टीले 1 प्रतिनिधि र हरेक थप 3%-मा चाहिँ थप 1-1 प्रतिनिधि चाहिँ नि पठाउने। त्यो हुँदाखेरि के हुन्छ भने, पार्टीको भोटको रेसियोकै आधारमा चाहिँ त्यहाँ प्रतिनिधि जाने भयो। त्यसरी प्रतिनिधि पठाउँदा 1-भन्दा बढी पठाउँदा एउटा महिला अनिवार्य पठाउने, 2 पठाउनेले, 2-भन्दा बढी पठाउनेले चाहिँ कम्तीमा 1/3 महिला चाहिँ पठाउने। र त्यसरी बनेको चाहिँ जुन प्रतिनिधि परिषद, त्यसले चाहिँ जनप्रतिनिधि परिषद गठन गर्ने र त्यो प्रतिनिधि परिषदले चाहिँ कार्य समिति चयन गर्ने भन्दाखेरि एउटा सेमी इलेक्सन जस्तो पनि हुन्थ्यो। अब ठ्याक्कै इलेक्सन गर्न सक्ने कुरा, जतिसुकै हावादारी गफ गरे पनि, आदर्श कुरा गरे पनि, ठ्याक्कै हामी निर्वाचन गर्ने मनस्थितिमा मैले जे भने पनि सबै दलको नेताहरूलाई मैले भेटेका थिएँ त्यो बेलामा, यो प्रस्ताव चुनाव गरौँ भनेपछि चुनाव गर्नैपर्छ भन्नुहुन्छ, तर कहिले गर्ने भन्ने कुरामा सहमति हुँदैन। म त म फ्र्याङ्क भन्ने मान्छे हो क्या,
मलाई यो लटरपट कुरा मन पर्दैन, यथार्थ त्यही हो। त्यस कारणले जब यो सबैको मुटु छामिसकेपछि अनि मैले अब चुनाव चाहिँ नि निर्वाचन आयोग चाहिँ तयार थियो तर उहाँहरूले पनि छ महिना टाइम माग्नु भएको थियो, अब त्यसपछि अहिले पनि चार महिना टाइम पा गर्छु भन्नुभएको छ कि निर्वाचन आयोगले हामी सक्छौँ भन्नुभएको छ। अब निर्वाचन आयोग मात्रै तातेर भएन, दलहरू पनि तयार हुनु पऱ्यो। दलीय सहमति नजुटी फेरि स्थानीय विकास मन्त्रीले पनि गर्न सक्ने स्थिति छैन। हामीलाई जुन संवैधानिक प्रावधान दिएको छ त्यो संवैधानिक प्रावधान अनुसार त्योभन्दा बढी जान सकिँदैन। त्यसपछि मैले रामचन्द्र पौडेलजी, शेरबहादुर देउबाजी, त्यसपछि काङ्ग्रेस पार्टीभित्र पनि विभिन्न लबीलाई पनि भेटेँ, लबीका प्रमुखहरूलाई पनि भेटेँ, सबै पार्टी तपाईँको आफ्नै पार्टीको लबी छ, मेरो आफ्नै पार्टीको लबीलाई पनि मैले भेटेँ। अब प्रष्टै कुरा होइन, किन ढाँट्ने, अब अहिले लबी अलि धेरै मिलेको छ, तर जे होस् सबैलाई भेटेँ, मैले सबैलाई भेटेँ, कुराकानी गरेँ। अब कङ्ग्रेसले त्यति चाहिने समर्थन पनि गरेन तर साह्रै धेरै विरोध पनि गरेको थिएन, तर विशेष गरी चाहिने अब साना दलहरूबाट चाहिँ भयङ्करै विरोध भयो त्यसमा। अब चाहिँ विकल्प के हुनु पर्ला त? अब विकल्प मैले देखेको के हो भने मैले यो जनप्रतिनिधि परिषद गठन गर्दा पनि आखिर पार्टीको भोटको रेसियोकै आधारमा सङ्ख्या त त्यहाँ धेरै धेरै भइहाल्छ, र उनीहरूले नि त्यही जनप्रतिनिधि परिषदले कार्य समिति चयन गएपछि अलिकति इन्डाइरेक्टली हुन्छ र त्यो अलिकति सहज वातावरण हुन्छ कि यहीँबाट किटानी गर्ने भन्दाखेरि त झनै तोकेको जस्तो हुन्छ। त्यसले त्यो भयो भने चाहिँ अहिले भएको जस्तो आर्थिक अनियमितता नहुने हुँदैन। र अर्को कुरो के हुन्छ भने एउटा अनियमितताको कुरो मात्रै होइन कि, सर्वदलीय संयन्त्र हुँदाखेरि के भने सहभागितामूलक त्यो प्रतिनिधि परिषद हुन्छ र त्यसले गर्दाखेरि चाहिँ सबैले त्यो सरकारको बजेटमा आफ्नो कार्यक्रम आफ त्यो किसिमको चाहिँ मागहरू गर्न पाउँछन् र बढी जनता लाभान्वित हुने एउटा वातावरण बन्छ भन्ने मैले त्यो एउटा विकल्पसहित छलफल गरेँ। करिब करिब ठुला दलहरूको बिचमा सहमति थियो, सरकारमा पनि हामी क्याबिनेटमा पनि करिब सहमत थियौँ, तर सानो दलहरू चाहिँ अब एउटा सभासद सब 3915 गाविसमा जहाँ त्यो नामै छैन त्यहाँ पनि उहाँहरूले सर्वदलीय संयन्त्रमा भाग पाउने भनेर चाहिँ रोज एउटा डेलिगेसन आउँछ। पहिले सरिता गिरी आउनुहुन्छ, भोलिपल्ट श्यामसुन्दर गुप्ता आउनुहुन्छ, म मन्त्री हुँदाखेरि कुरा गरेँ है, फेरि चुरे भावर पार्टी एउटा आउँछ, फेरि फुट्यो हाम्रो यसलाई पनि दिनुपर्छ भनेर आउँछ। यो त कामै मन्त्रीको डेली चाहिँ नि सर्वदलीय संयन्त्र एउटा मान्छे थप्ने जस्तो देखेपछि भइरहेको लगाएर मैले यो चाहिँ तरिकाले काम हुँदैन, अब नयाँ तरिकाले काम गर्नुपर्छ भनेर त्यो एउटा चाहिँ विकल्प दिएर जाउँ। त्यसले मन्त्री टोपबहादुर रायमाझी तपाईँलाई पनि त्यस्तै बैराग लाग्ने गरी नै त्यो संयन्त्रमा थप्न गरी आउँछन् कि तपाईँको विकल्प चाहिँ अर्कै छ? म उर्मिला अर्यालजीले भनेको कुरातिर मोटामोटी रूपमा म सहमत छु र त्यो परिस्थिति अहिले पनि छ र त्यसले दिक्क पारिरहेको छ। अब यसको विकल्पमा के हुनसक्छ भनेर मापदण्ड र विधि प्रक्रिया मिलाउनु पर्छ। सबभन्दा ठुलो चाहिँ विकल्प भनेको त यो निर्वाचनै हो। निर्वाचन गराउने राजनीतिक पार्टीहरूको बिचमा सहमति हुन्छ भने, मेरो पनि अहिले लागेको कुरा भन्नुहुन्छ भने तुरुन्तै निर्वाचन गराउन म तयार छु, तर म तयारै हुनुहुन्छ, तयार छु, तपाईँको नेता पनि तयार हुनुहुन्छ, स्वाभाविक रूपमा एकदम को चाहिँ तयार छैन त? अब तपाईँले औपचारिक रूपमा आउँदाखेरि उहाँहरू मान्नुहुन्न, उहाँहरूले मैले धेरै पटक नेपाली काङ्ग्रेस एमाले माओवादीकै नेताहरूसँग पनि मैले भेटेँ, उहाँहरूले अहिले यसो नगर्नुहोस्, तपाईँले यो तयारी नगर्नुहोस्। किन नगर्नुहोस् भन्दाखेरि हामीसित शान्ति र संविधानको लाई निष्कर्षमा पुर्याउने म्याद भनेको हामी त 5 महिना मात्रै छ। 5 महिनामा संविधान सभाको जो कार्यतालिका छ यो कार्यतालिका प्रभावित हुनसक्छ। हामी स्थानीय चुनावमा हामी नेता कार्यकर्ता त्यसपछि पार्टीहरू मन्त्रीहरू सबै त्यता लाग्दा सभासद लाग्दाखेरि यो शान्ति र संविधानलाई चाहिँ प्रभावित हुनसक्छ, यसलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने उहाँहरूको सुझाव रहेपछि मङ्सिरभित्रमा चुनाव गर्दा हुन्छ भन्ने मैले पनि सबैको सुझावबाट मलाई त्यो विकल्प लागेको छ। जहाँसम्म त्योभन्दा अगाडि के गर्ने, संयन्त्र त चाहियो, कर्मचारीबाट सधैँ चल्दैन, त्यस कारणले उर्मिलाजीले भने जस्तै एउटा मापदण्ड चाहिन्छ। त्यो मापदण्ड भनेको विगतको संविधान सभाको निर्वाचनको मापदण्ड हो, त्यसलाई आधार बनाएर हामीले कमसेकम पनि त्यसो हुँदाखेरि साना दलले मान्छन् त अघि नै उर्मिलाज्यूले भन्नुभएको विकल्पमा त साना दलले मानेनन् भन्ने त्यही भन्दै छु कि अन्य दलहरूले पनि फेरि 5000 नल्याए पनि यो 500 भोट ल्याएको भए पनि त्यो चाहिँ निर्वाचनमा सहभागी भएको पार्टीलाई हामीले चाहिँ प्रतिनिधित्व गराउने। दोस्रो कुरा, अलिकता यो भ्रष्टाचार भएको छ, सबैतिर नभए पनि केही न केही ठाउँमा त भएकै होला, भएको छ, त्यसलाई हामीले अनुसन्धान पनि गरिरहेका छौँ, रिपोर्ट पनि आइरहेको छ। यस कारणले यसलाई रोक्नको लागि न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि जो स्थानीय निकायको संयन्त्र हुन्छ त्यसले योजना निर्माण र त्यसले अनुगमनमा प्रभावकारी भूमिका खेल्ने, कर्मचारीहरूले बजेट कार्यान्वयनमा प्रभावकारी भूमिका खेल्ने हो भने चेक एन्ड ब्यालेन्स हुन्छ, त्यो राम्रो हुन्छ। अनि जसले बजेट निर्माण गर्छ, योजना निर्माण गर्छ, अनुगमन गर्छ, उसले खर्च गर्ने अधिकारबाट हामीले चाहिँ यो कार्य विभाजन त्यसो गर्नु हुँदैन, त्यसलाई कार्य विभाजन गर्नुपर्छ। यसो भयो भने हामीले यो भ्रष्टाचारलाई अनियमितताले न्यूनीकरण गर्न सक्छौँ र यो प्रावधान हामीले अगाडि बढाउँदैछौँ र मन्त्रालयको तर्फबाट गम्भीर रूपमा यसो गिरेकार भइरहेको छ र निकट भविष्यमा राजनीतिक पार्टीहरूबाट पनि सहमति लिइसकेपछि तुरुन्तै हामीले यसलाई कार्यान्वयनमा जान्छौँ। भनेपछि उर्मिला अर्यालज्यू त्यो विकल्पले राम्रै काम गर्ला त?
अब म चाहिँ यो कुरामा अलिकति मन्त्रीजीसँग सहमत छैन। मेरो भनाइ चाहिँ के हो भने, जबसम्म जनताले नै त्यहाँ सहभागी भएर योजना निर्माण गर्ने, त्यसको अनुगमन गर्ने, किनभने कार्य समितिमा त सबैजना त हुँदैन। जनप्रतिनिधि परिषद भनेको एउटा व्यापक परिषद हुन्छ, त्यो परिषदबाट चाहिने योजनाहरू तर्जुमा हुने, सम्पूर्ण कार्यान्वयन हुने भएपछि, अनि त्यसको रिपोर्टिङ, त्यसको चाहिँ अडिटिङ, सबैको रिपोर्ट त्यहाँ पेस नगरी नहुने बाध्यकारी प्रावधानहरू राखेर हामी गएनौँ भने, कर्मचारीले चाहिँ निर्माणको काम गर्ने, खर्च गर्ने, उसले चाहिने सर्वदलीय संयन्त्रले चाहिँ योजना तर्जुमा गर्ने भन्ने जुन हुन्छ, त्यसो पनि चेक एन्ड ब्यालेन्स हुँदैन। किन कर्मचारी सर्वाभार हिँड्छ, होइन मैले दोष लगाएको होइन, अनि सरुवा हामीले नै गराउँला अथवा जे गराउँला सरुवा भएर जान्छ, अथवा प्रकारान्तरले पनि दुई वर्षभन्दा पछि भएपछि सरुवा यसै स्वाभाविक रूपले हुन्छ, अनि उसले गरेको कामको जवाफदेही त त्यो ठाउँबाट त ऊ अन्त गइसकेका हुन्छ, हामीले कहाँबाट खोज्ने? त्यस कारणले जे होस् जनसहभागितामा त्यहीँबाट माओवादी चाहिँ सकेसम्म सानो संयन्त्र बनाएर काम गरौँ भन्ने पक्षमा देखियो, तपाईँहरू चाहिँ सकेसम्म ठुलो संयन्त्र बनाऊ, किनभने त्यसमा व्यापक जनसहभागिता हुन्छ त्यो जनप्रतिनिधि परिषदमा, र त्यसले चाहिँ के हुन्छ भने खोजबिन छानबिन गर्न र त्यो एउटा व्यापक सरोकार बनाउँछ। अब एकछिन सहभागीमा जाउँ, कसरी काम गर्दा अब चाहिँ ठिक होला त स्थानीय निकाय सञ्चालन कसरी गर्दा होला? धन्यवाद। म सागर केसी, राष्ट्रिय जनमोर्चाको कार्यकर्ता। पहिलो कुरा त यो जुन संयन्त्रको विघटन गरियो त्यसभन्दा पहिले हुनुपर्थ्यो स्थानीय निकायमा काम गर्ने, के हो कसले काम गर्ने भन्ने विषयमा। यो म मन्त्री टोपाजीलाई पनि प्रश्न हो कि यो पहिले सोचेर गर्नुपर्ने हुन्थ्यो, त्यो अहिले सोध्दैछौँ, अब छलफल गर्दैछौँ बल्ल अब के गर्ने होला भनेर। त स्थानीय निकाय मुख्य गरेर चुनावमा जानुपर्छ, आमा सचिवजीले भने जस्तै विकल्प देख्नुभयो भने तपाईँले चुनावभन्दा अरू विकल्प भनेको षड्यन्त्र गर्ने मात्रै खेला हुँ। अनि त्यस पछाडि अब संयन्त्र विघटन भइसकेपछि संयन्त्र कुन मान्छेले भ्रष्टाचार गर्ने त्यो कार्यवाही गर्नु पर्थ्यो नि, उहाँले गर्छु भन्नुभयो नि त अघि, अहिले बल्ल भन्नुभएको छ, पछि सिडिओ साहबले चाहिँ के अरे मैले मसँग अख्तियार आएको छ, मुद्दा आएको छ भनेपछि बल्ल उहाँले गर्छु भन्नुभएको छ, गर्नुहोस् गर्नु चाहिँ गर्नु, त्यो पछि हेर्ने कुरा हो। तपाईँले चुनाव नै हुनुपर्छ भन्ने विकल्प राख्नुभयो, एकदम धन्यवाद। त्यहाँ पछाडिपट्टि तेस्रो लहरको एकजना महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु। नमस्कार, मेरो नाम जानका बन्जाडी। मेरो क्वेसन मन्त्रीज्यूलाई, यो जिल्लाले बाटोको नाममा करोडौँ पैसा खाइसक्यो, आय आर्जनको लागि उहाँले कति पैसा यो जिल्लामा भित्राउनु भयो, अनि यति धेरै बाटा खन्दाखेरि बाटै बाटा भएछ नि त राम्रैसँग, होइन र उहाँलाई क्वेसन, आयात गर्नको लागि मात्रै बाटो खनेको हो कि निर्यात पनि हो, त्यसको लागि मेरो क्वेसन। हस्, एकदम धन्यवाद, म जवाफ लिन्छु, याद गरिदिनु होला मन्त्रीज्यू प्रश्न है। नमस्कार, म नेत्रम रासिनी, म यहीँको स्थानीय बासी भन्दा हुन्छ। अब स्थानीय निकाय त सबैभन्दा पहिला त अब मन्त्रीज्यूले विघटन गरिसक्नु भएको छ, अलिकति बदनाम त भइसक्यो अन्तर्राष्ट्रिय स्तरमा, अब नेपालका राजनीतिक दलहरू अब भ्रष्टाचार रहेछन् भने त्यसमा मन्त्रीज्यू पनि आफू स्वयं पर्नुहुन्छ। स्थानीय निकाय सञ्चालनको लागि त अहिले चुनाव नहुन्जेलसम्मको लागि भनेकै दलहरू बिच सहमति गर्दै हो, अरू विकल्प छैन। मेरो नाम पदम छेत्री, म पनि अब यहीँकै स्थानीय बासिन्दा हुँ। यो स्थानीय निकाय भङ्ग, जुन राजनीतिक संप्रचार भङ्ग गर्ने कुरो रह्यो, यो मेरो व्यक्तिगत सवालमा भन्दा जो ठिक भयो। अब त्यसमा अब कसरी चलाउने त स्थानीय निकाय? अब चाहिँ अब स्थानीय निकाय चल्ने भनेको त चुनावको बाहेक अर्को विकल्प छैन। हस्, एकदम धन्यवाद। हामी नेपालगञ्ज पनि पुगेका थियौँ, नेपालगञ्ज पुग्दा नेपालगञ्ज नगर परिषदको बैठक त्यहाँ चलिरहेको थियो, र त्यो परिषद बैठकमा भेट भएका केही स्थानीय निकायमा रहेका पूर्व जनप्रतिनिधि र संयन्त्रमा रहेका पूर्व प्रतिनिधिहरूलाई भेटेका थियौँ, उहाँहरूको राय यहाँनिर एकैछिन राख्छौँ है त हामी। मेरो आफ्नो सोचाइ त के हो भने, स्थानीय निकायमा निर्वाचन गराउनु नै सबभन्दा राम्रो उपाय हुन्छ, कि सरकारले अब संविधान सभासँग यसलाई जोड्नु हुँदैन, स्थानीय निकाय गाविस र नगरपालिकासम्मको यो दुई तहको निर्वाचन त गराउन सकिन्छ, त्यसमा कुनै बाधा छैन। स्थानीय निकायलाई त अब हामीहरू भन्छौँ कि न्याय मेन्डेट लिनुहोस्, हामी त संविधान सभालाई पनि न्याय मेन्डेट लिनुहोस् भन्छौँ, किनभने कुनै पनि एकचोटि लिएको एकचोटि गरेको अनुसारले र जन जब हामी मतदाता घर दैलोमा पुग्दैनौँ त हामी कति कसरी जिम्मेवार बन्न सक्छौँ? कमिटीको नाममा अथवा चाहिँ कार्यालयहरू अथवा कार्यालयका चाहिँ कर्मचारीहरूले पनि चाहिँ व्यवस्था तरिकाको कमी आफूलाई चाहिँ झाडा तार्ने तरिकाको जुन छ त्यसलाई भन्दा पनि अलिकति चाहिँ छोटो कमिटी र चुस्त अधिकारसहितको कमिटी त्यसमा बन्छ र त्यो नियममा स्थानीय निकायको नियममा बन्ने भएको हुनाले त्यसरी जाँदाखेरि राम्रो अलिकति वैज्ञानिक बन्न सक्छ। इमान्दारीपूर्वसहितै यो संयन्त्रलाई खारिज गरा भए त्यो राम्रो निर्णय हो, र यो संयन्त्रलाई खारिज गरेर तुरुन्तै जति झट्टै सकिन्छ त्यति झट्टै स्थानीय निकायमा निर्वाचन हुनुपर्ने आवश्यकता छ। नेपालगञ्जमा भेटिएका केही पूर्व जनप्रतिनिधि र
सर्वदलीय संयन्त्रमा रहेका प्रतिनिधिहरूको विचार, अधिकांश विचार त निर्वाचन नै पहिलो विकल्प। अब यहीँ अराखाँचीमा रहनुभएका मध्ये एकजना अन्तिम सहभागी, यहाँ एकजना महिला सहभागीले अघि नै हात उठाइरहनु भएको थियो, के हुनुपर्छ? म कृष्णा भण्डारी, म जिल्ला बार एसोसिएसनको सचिव पनि हो। र मैले विकल्पको रूपमा के मात्रै राख्न खोजेँ भन्दाखेरि, जसरी राज्य सञ्चालन गर्नको लागि एउटा रुल अफ ल कायम गर्नको लागि राज्यका अङ्गहरू तिनवटा, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको कार्यालय जसरी छुट्याइएको हुन्छ, त्यस्तै गरेर हाम्रो गाविसको विकास निर्माण गर्नको लागि पनि बजेट निर्माण गर्ने संयन्त्र र त्यसलाई खर्च गर्ने संयन्त्र अथवा त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र र अनुगमन गरेर जसले भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही गर्ने संयन्त्रहरू छुट्टा छुट्टै हुनुपर्दछ। धन्यवाद। हस्, एकदम धन्यवाद। उर्मिला अर्यालज्यू, उहाँले प्रस्ताव गर्नुभएको कुरा ठिक हो, उहाँले भन्नुभएको कुरा ठिक हो, तर मैले चाहिँ मात्रै के भने कर्मचारी मार्फत चाहिँ काम गर्ने कुरो चाहिँ फेरि बेठिक हो। उहाँहरूले त त्यहाँ अनुगमन गर्ने, त्यसको कार्य सम्पादनको चाहिँ हेरविचार गर्ने, त्यसलाई विधिसम्मत भयो भएन, प्राविधिक रूपले मिल्यो मिलेन भन्ने हेर्ने कुरो चाहिँ उहाँहरूले गर्नुपर्छ। तपाईँले अघि नै भन्नुभएको त्यही ठुलो एउटा परिषद बनाउने, त्यही मार्फत सञ्चालन गर्ने। परिषदमा त कमसेकम खुल्ला छलफल त हुन्छ नि, थोरैजनाको भयो भने फेरि पनि भागभन्डा हुने डर हुन्छ, किनभने थोरैमा त मिलाउन सजिलो हुन्छ तपाईँको, ठुलो व्यापक भयो भने बल्ल त्यसमा चाहिँ क्रस ब्यालेन्स र सबैलाई त तपाईँ त्यतिकै भाग पुर्याउन पनि सक्नुहुन्न, त्यो अवस्थामा त्यसले अलिक करेक्सन गर्छ कि भन्ने सोच। भनेपछि मन्त्री रायमायाज्यू, अब ठुलो त्यो परिषद बनाउनुहुन्छ कि धेरैको राय सुनिसकेपछि चुनावमै जाउँ जस्तो लाग्यो त? चुनाव बेस्ट हो, होइन, चुनाव त निर्विकल्प नै हो, बेस्ट हो, तर त्यो सबै एकदम उत्तम उपाय भन्दा हुँदै किन डराउने? त्यो अब राजनीतिक पार्टीहरूको बिचमा सहमति हुन जरुरी छ, र त्यो सहमति नभएको कारणले हामी तत्कालै चुनाव गराउनको लागि पनि त 3 महिना लाग्यो भने पनि 3 महिनासम्म त हामीले संयन्त्र त फेरि बनाउनु पर्ने हुन्छ। 3 महिना के गर्ने त? संविधान सभाको निर्वाचनको मतलाई आधार बनाएर, मापदण्ड बनाएर हामीले संयन्त्र बनाउनु पर्दछ। संयन्त्र ठुलो बनाउनु हुँदैन, त्यसलाई चाहिँ एउटा मापदण्डको रूपमा मानिनुपर्छ भन्ने एउटा मेरो सुझाव छ, र त्यही अनुसार हामी गृह कार्य गरिरहेका छौँ। अहिले जो हामीले योजना निर्माण गर्छौँ त्यो योजनाहरू केन्द्रमा गइसकेपछि मन्त्रालयले काट्छ, योजना आयोगले काट्छ, ती ती फाइलहरू, ती योजनाहरू रद्दीको टोकरीमा फालिदिन्छ। त्यसो भइसकेपछि के हुन्छ? अनि प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, मन्त्रीहरू, सभासदहरू कोखिलामा फाइल लिएर हिँड्ने यो परम्परा जो छ, मनमानी तरिकाले माथिबाट बजेट बनाउने, स्थानीय निकायहरूबाट चाहिँ निर्माण भएका योजनाहरूलाई डस्टबिनमा फालिदिने। होइन मन्त्रीज्यू, तपाईँ कानुन कार्यान्वयन गर्ने ठाउँमा होइन मेरो प्रश्न, तपाईँ कानुन कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, यो कुरा मैले त्यो तपाईँले कसलाई यो भनिरहेको त? तपाईँ हामीलाई यो भनिरहेको छु, मैले हामीलाई त भनिरहेको छु, ए यो हामीले जो गरिरहेका छौँ, देशका राजनीतिक पार्टीहरूले, सरकारले योजना निर्माण गर्ने जो कुरा हाम्रो कमजोरी भइरहेछ यसलाई सच्याउनु पर्छ, उल्टाउनु पर्दछ। स्थानीय निकायबाट गएका चाहिँ योजनाहरू गइसकेपछि त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ, बजेटमा आउनुपर्दछ। त्यसो भयो भने सबै मन्त्रीहरू, सबै सभासदहरू, सबै नेताहरू गाउँमा आउने छन्। तपाईँहरू राजनीतिक प्रणालीको कुरा गर्दा शक्तिशाली राष्ट्रपति भन्नुभएको त, सबै अधिकार स्थानीय निकायलाई दिने भनेर किन भन्न सके? त्यसो भए हो, स्थानीय निकायलाई पनि दिने, राष्ट्रपति पनि हुने, ए दुइटै कुरा हो। उर्मिला अर्यालज्यू, केही भन्न खोज्नु भएको छ तपाईँले? मैले भन्न खोजेको चाहिँ मन्त्रीज्यूलाई एउटा के भने, म आफै मन्त्री हुँदा, हुन त म 4 महिना रहेँ, तर धेरै प्रयत्न चाहिँ पोलिसीमा इन्टरभेन्सन गर्ने प्रयासहरू भयो, र एउटा कार्यविधि चाहिँ अहिले पनि सहसचिव तीर्थ सर हुनुहुन्छ, तीर्थ ढकाल सर, धेरै राम्रो कार्यविधि बनेको छ। त्यो कार्यविधिले चाहिँ जिल्लामा पैसा अबन्डा राखेर चाहिने निर्णय नगर्ने, अब अहिले के छ भने जिल्ला परिषदबाट यति धेरै योजना पारित भएर जान्छ कि चाहिँ त्यो अब 15-20-50-60 करोड, 1 अरब 2 अरबको पनि बनेर जान्छ, अनि त्यहाँ पनि के हुन्छ त सबै त पर्दैन। त्यस कारण जिल्लामा एउटा काम गर्न सकिन्छ कि पहिले नै जिल्लाको बजेट सिलिङ यति हो, यतिभित्र चाहिँ नगर परिषदले ठ्याक्क त्यो बजेट मिलाएर निर्णय गरेर यहाँबाट पठाइदिन्छ, माथि चल्ने खेलको हुँदैन नि। त्यो प्रक्रियामा हामी जानु पऱ्यो, होइन, त्यस कार्यविधिमा हामीले त्यस किसिमले लिएर आउने भन्ने किसिमले चाहिँ त्यो कार्यविधि एकचोटि मन्त्रीज्यूले पढिदिनुहोस्। अलिक मोटो त मोटो छ, तर म मन्त्री हुँदा धेरै चिजमा त्यसलाई सुधारौँ भनेर हामीले प्रयत्न गरेका थियौँ, किनभने हामी पनि देखिरहेको छौँ अब सबै फाइल बोकेर मन्त्रीका गएको छ, दिनको 500 मान्छेको चाहिने योजना कहाँबाट मन्त्रीले हाल्छ, अनि रिसाएर तका गएको केही गरिदिनुहोस् भने त झगडा गरेका छ। त्यसै सिस्टमलाई सुधार गर्ने किसिमले हामीले त्यो किसिमका विधिहरू निर्माण गर्दै गयौँ भने बल्ल हामी सुधार्न सक्छौँ। कर्मचारीको कुरा आएछ, मैले मन्त्री हुँदा गाविस पुनर्संरचनाको कुरा गरेका थिएँ, धेरै विवादहरू पनि भयो, एउटा गाविस सचिव अझ तराईको जिल्लामा उसलाई थ्रेट गरेका छ, अब त्यसले चाहिँ अफिस खोल्ने कि अरू जनसहभागिताको काम गर्ने कि योजना निर्माण गर्ने कि, यो कर्मचारीलाई लोड थपेर हुँदैन कि त गाविसको अझ आधारभूत तहमा संरचना सुधार गर्नुपर्ने, यो आवश्यकता मन्त्रीजीले पनि बोध गरेर मैले जुन सुरु गरेको त्यो आयामलाई फेरि सुदृढ गराइदिनुहोस् भन्ने अनुरोध पनि गरेको मैले।
गर्नु होला त मन्त्रीजी, तपाईँको पनि आफ्नै योजना होला नि फेरि होइन। अब स्थानीय विकास मन्त्रालयमा उर्मिलाजीले त्यो एउटा कार्यतालिका एउटा निर्देशिका बनाउनु भयो होला, तर त्यो चाहिँ योजनाले मान्छ मान्दैन, क्याबिनेटले मान्छ मान्दैन, त्यो त उहाँको व्यक्तिगत कुरा नै हो अथवा मन्त्रालयको कुरा नै हो। मुख्य कुरा सिस्टमको कुरा हो, एउटा मन्त्रीलाई लाएर, एउटा नेतालाई लाएर, एउटा व्यक्तिलाई लाएर यो समस्या हल हुँदो रहेछ। प्रणाली नसुधारी भएन, प्रणाली सुधार्नु पर्यो, सिस्टम सुधार्नु पर्यो। हस्, म यहाँनिर टुङ्ग्याउँछु आजको बहस। तपाईँलाई पनि स्थानीय निकायको सञ्चालन कसरी हुनुपर्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। मोबाइलबाट प्रतिक्रिया पठाउनका लागि मोबाइलको म्यासेज बक्समा साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी आफ्नो सन्देश लेखेर 6677 पठाउन सक्नुहुन्छ भने साझा सवालको प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल, र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। स्थानीय निकायको स्थानीय निकाय सञ्चालनका बारेमा साझा सवालको अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कमा भएको यो छलफलमा सहभागी मन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री उर्मिला आर्याल, यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।